नेपाली राजनीतिको विगतलाई फर्केर हेर्दा नेपाली काङ्ग्रेस र एमालेको सहकारीमा बनेको वर्तमान सत्ता समीकरण अनि प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवातमै केही आशाको सञ्चार गराउन सफल भएका छन्। मन्त्री परिषद विस्तारमै सकस देखिने नेपाली राजनीतिको विगत भए पनि यसपालि प्रधानमन्त्री र मन्त्रीहरूले एउटै समारोहमा एकैपटक शपथ लिएका छन्। त्यसो त ओली नेतृत्वको सरकारसँग आम मानिसका आशा पनि बढेको देखिन्छ। सरकार परिवर्तन भएसँगै सेयर मार्केटमा देखिएको परिवर्तनले यसकै सङ्केत गर्छ। त्यसमाथि दुई ठुला दलको समीकरण भएकोले साना दलहरूको अनावश्यक बार्गेनिङ र अनावश्यक स्टन्टबाजी समेत कम हुने अधिकांशको अपेक्षा छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले चौथो पटकको कार्यकालमा परम्परागत ढिलासुस्तीको क्रम तोड्ने सङ्केत देखाउन थालेका छन्। कतिपय विषयमा विवादित र विरोधाभास देखिने काम भए पनि गत 30 असारमा प्रधानमन्त्री चयन भएका ओलीले यसअघिका सरकारले देखाएका अलमल विपरीत एकपछि अर्को निर्णय लिएर आक्रामक ढङ्गले अगाडि बढेका छन्। यसअघि गठबन्धन सरकारमा गृहमन्त्री र अर्थमन्त्री कुन दलले लिने भन्नेमा लामो समय विवाद हुने गरेको थियो। तर सबैभन्दा ठूलो दल काङ्ग्रेसको साथ पाउँदा ओलीलाई यसअघिका जस्ता समस्या सुरुबाटै भोग्नु परेन। असार 17 गते दुई दलले नयाँ समीकरण बनाउने समझदारीमै यी दुई मन्त्रालयको भागमण्डा मिलाएका थिए। त्यसैले असार 31 गते प्रधानमन्त्रीको शपथ लिए लगतै ओलीलाई काङ्ग्रेस, एमाले, जसपा र लोसपालाई मिलाएर पूर्ण आकारको मन्त्रीमण्डल बनाउन सकस भएन। उनले शपथ लिए लगतै 21 जना मन्त्रीले पनि शपथ लिएर एकै दिन पदभार ग्रहण गरे। जबकि पछिल्ला केही वर्ष यताका सरकारले यसरी एकैपटकमा पूर्ण आकारको मन्त्रीमण्डल पाउन सकेको थिएन। प्रधानमन्त्री भएको 1 सातमै 6 साउनमा ओलीले विश्वासको मत लिए। 7 बुधे सहमति सार्वजनिक नभएको भन्दै संसद सञ्चार माध्यमदेखि सडकसम्म आलोचना भयो। त्यसैले विश्वासको मत लिने क्रममा ओलीले काङ्ग्रेससँग भएको सत्ता समझदारीको 7 बुधे पढेरै सुनाएका थिए। काङ्ग्रेससँग मिलेर सरकार बनाएपछि हरेक विषयमा नतिजा दिने गरी काम गर्ने लक्ष्यमा प्रधानमन्त्री ओली देखिएका छन्। समयमै विश्वासको मत लिएको र मौद्रिक नीति पनि सार्वजनिक भइसकेको अवस्थामा अब सरकारको ध्यान सुशासन, विकास र समृद्धितर्फ जानुपर्ने तथा त्यस्तो आशा गर्न सकिने अधिकांश राजनीतिका जानकारहरूको तर्क छ। आफ्नो चौथो पटकको कार्यकाललाई प्रधानमन्त्री ओलीले स्मरणीय र सौहार्द बनाउन चाहेको एमालेका अधिकांश नेताहरूको भनाइ छ। राजनैतिक स्थायित्वका लागि संविधान संशोधन गरेर निर्वाचन प्रणाली बदल्ने प्रतिबद्धता काङ्ग्रेस र एमाले गरेका छन्। यसले समेत अस्थिर बनिरहेको नेपाली राजनीति स्थिर हुन सक्ने कतिपयको तर्क छ। बालुवाटारबाट बालकोट पुगेको 3 वर्षपछि नेकपा एमालेका अध्यक्ष ओलीको पुनः बालुवाटारमा पुनरागमन भएको छ। 78 असार 28मा प्रधानमन्त्री पद काङ्ग्रेस सभापति देउबालाई हस्तान्तरण गरेको एमाले अध्यक्ष ओली अहिले देउबाकै समर्थनमा प्रधानमन्त्री बनेका छन्। माओवादी केन्द्रसँगको सहकार्य तोडेर काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बनेका ओलीका अगाडि अवसर र चुनौती दुवै छन्। भएका अवसरहरूको प्रयोग गरेर अघि बढ्न सके ओली स्वयं र उनको पार्टीका लागि पनि राम्रो हुने अधिकांश राजनीतिका जानकारहरूको बुझाइ छ। विरोधीहरूको कटु आलोचना गर्ने पात्रका रूपमा छवि बनाएका ओलीले चौथो कार्यकाललाई स्मरणीय बनाउन चाहेको छनक त दिएका छन्। आम मानिसको मन समेत जित्न बोलीमा भने मिठास थप्नुपर्ने राजनीतिका पण्डितहरूको बुझाइ छ।